नमस्कार। सम्पूर्ण देश विदेशमा छरिएर रहनुहुने मसँग फेसबुकमा जोडिनु भएको मेरा साथीभाइ इष्टमित्र आफन्त सबैमा लुकाइएको इतिहास भाग एक राजा महेन्द्र को थिएको अपार सफलतापछि यहाँहरूको बिचमा म फेरि एउटा नयाँ विषयवस्तु लिएर यहाँहरूको बिचमा आएको छु। आशा छ यो मेरो विषयवस्तु र देश विदेशमा रहनुभएका सम्पूर्ण इष्टमित्र साथीभाइ आफन्तहरूले पुनः फेरि एकपटक यसलाई सेयर लाइक कमेन्ट का साथ यो मेरो यसलाई सब्सक्राइब पनि गरिदिनु हुनेछ भन्ने म आशा लिएको छु। वास्तवमा आज म न अबको मुलुकले निर्माणको निमित्त मैले केही योजनाहरू यहाँहरूको बिचमा पेश गर्दैछु। 21औं शताब्दी हो यो। 21औं शताब्दीमा मानवाधिकार प्रजातन्त्रप्रति पूर्ण प्रतिबद्ध रही हामी अगाडि बढ्नु पर्दछ, जसका लागि अबको नेपाल निर्माणको निमित्त एक मैले केही बुदाहरू यहाँहरूको बिचमा राखेको छु। एक, अबको नेपाल डिजिटल नेपाललाई अब डिजिटलमा लैजानु पर्दछ। केही त गएका छौँ तर सम्पूर्ण विषयवस्तुहरू डिजिटलमा जानु पर्दछ। दुई, आत्मनिर्भरताको तयारी हो। आज हामी कृषि प्रधान देश भनिन्छ, तर यही देशमा खाने टमाटर, खोर्सानी, लसुन, प्याजदेखि सम्पूर्ण कुराहरू विदेशमुखी बनिसक्यौँ भने मुलुक अब कसरी समुन्नत बन्न सक्दछ, कसरी यो मुलुक स्विजरल्यान्ड बन्न सक्दछ, यसर्थ सबैभन्दा पहिले के हुन सक्दछ ती कुरातिर जाउँ। हुन नसक्ने कुराहरूलाई अहिले बिसाइदिउँ, जसका लागि आत्मनिर्भरताको तयारीतर्फ लाग्नु पर्यो, यतातिर जाउँ। तीन, मिश्रित अर्थव्यवस्था हो। नेपाल जस्तो अल्पविकसित गरिब मुलुकको निमित्त उदारीकरणको नाममा गरिएको निजीकरणहरूले मुलुकलाई सफलता दिन सक्ने रहेनछ। उदारीकरणको नाममा भएका राष्ट्रिय उद्योग धन्दा कल कारखानाहरू कौडीको दाममा बेचिदिँदाखेरि मुलुक सम्पूर्ण मुलुकको अर्थव्यवस्था नै केही मुठ्ठीभर उद्योगपति व्यापारी या का हातमा पुग्न गयो, जसले गर्दाखेरि मुलुक आज यो सङ्कटग्रस्त अवस्थामा पुगेको छ। केही माफियाहरूको हातमा मुलुक अर्थतन्त्र गइसकेको छ। यसर्थ पुनः फेरि निजीकरणका नाममा निजी मात्र होइन कि निजी र सरकारी दुवै संयन्त्रबाट मुलुकलाई बराबरी रूपमा एक रथका दुई पाङ्ग्रा झैँ गरी अगाडि बढ्नु जरुरी छ। यसका धेरै अहिले नेपालमा परेका प्रभावहरू यहाँहरूको बिचमा म अर्को कुनै पुनः अर्को प्रोग्राममा भन्ने नै छु। यसर्थ तीन, मिश्रित अर्थव्यवस्था। चार, शोषण एवं जातीय विभेद रहित भ्रष्टाचार मुक्त समाजको निर्माण हुन सक्दछ। जातीय दलित आदिवासी जनजाति आदिका मुद्दा लिएर मुलुकमा ठुल्ठुला क्रान्तिहरू भए, धेरैले शाहजात प्राप्त गर्नुभयो, जसको परिणामस्वरूप यहाँहरूलाई एउटा उदाहरण दिउँ। धेरै क्षेत्रमा छन्, तथापि एउटा उदाहरण राखौँ। महिला आज यो देशमा प्रधान न्यायाधीशसम्म बन्न सफल हुनुभयो, सभामुख बन्न सफल हुनुभयो। महिला नै आज राष्ट्रपति हुनुहुन्छ, तर कति प्रतिशत यो देशका महिलाहरूको जीवन स्तर सुध्रियो? के निर्मला हत्या प्रकरण जस्ता कुराहरूले यो मुलुकमा न्याय पाउन सक्यो त? सकेन। यसको मतलब यहाँ मैले उठाउन चाहेको कुरा के मात्रै हो भनेदेखि एउटा नीति तथा कार्यक्रम लिएर जानु पर्यो, न कि कुनै जाति महिला आदिको नामबाट फेरि कुनै एउटा व्यक्ति मोटाउने, एउटा व्यक्तिले अवसर पाउने कामबाट मुलुकलाई को अवस्थाबाट मुलुकलाई अन्त्य गर्दै आम दलित जनजाति महिला लक्षित कार्यक्रमहरू लिएर अगाडि बढ्नुपर्दछ, जसले नै जातीय विभेद रहित भ्रष्टाचार मुक्त समाजको निर्माण गर्नेछ। पाँच, ऐन कानुनको पूर्ण रूपले पालना गरी राइट म्यान इन राइट प्लेस को अवधारणालाई कार्यान्वयन गर्दै समाजमा रहेका विकृति, विसङ्गति, भ्रष्टाचार, नातावाद, कृपावाद, हत्या, हिंसा र बलात्कार जस्ता कुराहरूको अन्त्य गर्न सकिन्छ र गर्नपट्टि लाग्नु पर्दछ। यहाँहरूको बिचमा मैले पहिले पनि मेरो एउटा फेसबुक स्ट्याटसमा लेखेको थिएँ,
त्यही एउटा मान्छे जो बेलायत, अमेरिका, अस्ट्रेलिया, क्यानाडा भनौँ या दुबई जस्ता ठाउँहरूको एयरपोर्टमा पुग्दछ, त्यहाँबाट इमिग्रेसन आउट भइसकेपछि केही फाल्नु पर्यो भने उसले डस्टबिन खोज्दै जान्छ। तर नेपाली त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टको बाहिर आइसकेपछि त्यही मान्छेले फेरि भित्तोमा थुक्दै हिँड्छ। किन? यहाँ हामीसँग कानुनको अभाव छ। त्यो देशका नेपाली के अरे नागरिकहरू सभ्य सिभिलाइज भएर भएको होइन, त्यहाँ कानुन कडाइ छ। त्यस मानेमा त्यहाँ यसरी चलेको छ। हामीसँग विकृति विसङ्गति यसरी अगाडि बढेको छ। गाउँघरका अभियानको सुरुवात हुन त 2024 सालमै राजा महेन्द्रले यसको कन्सेप्ट अगाडि सारेका थिए, तर 24मा सारेको 34तिर जस्तो लाग्छ यो कार्यान्वयनमा गयो। तर यसको 5% पनि कार्यान्वयनमा जान सकेन। वास्तवमा नेपाल बनेको गरिब देश हो। यस्तो देशहरूमा यदि विकास गर्नु छ भने पढे लेखेका टाठा बाठा विकास बजेट सम्पूर्ण गाउँ लैजानु पर्दछ र गाउँ र झुप्रा बस्तीहरूबाट विकासको मुहान फुटाउनु पर्छ भन्ने मान्यता नि गाउँ फर्क अभियान थियो। यसर्थ अहिले पनि यो अभियानको आवश्यकता टटकार रहेको छ। 7 कला संस्कृति साहित्य धर्म सम्पदाको संरक्षण सम्वर्धन गरेरै पनि मुलुकलाई समुन्नत बनाउन सकिन्छ। यहाँहरूले हेर्नु भइरहेको छ आज अमेरिका, जापान, चाइना कि उनीहरूले आफ्नो धर्म संस्कृति छोडेका कारणले त्यहाँ पुगेका हुन्? होइन। नेपालकै सन्दर्भमा कुरा गर्नुहुन्छ भनेदेखि भन्नुहोस्, काठमाडौँ सफाई गर्नको निमित्त के पशुपतिले रोकेको थियो? पक्कै पनि थिएन। नेपालमा लोकमार्ग निर्माण गर्नको निमित्त के हिन्दू राज्यले रोकेको थियो? यो पनि होइन। यो त संसारको सबैभन्दा हाम्रो प्राचीनतम विकास सभ्यता र परम्परा, संसारमा सबैभन्दा पहिलो पटक एउटा विकासको प्रारूप सुरुवात भएको सभ्यता नै हाम्रो हिन्दू धर्म हो। मलाई एउटा विद्वानले म्याक्स मुलरले लेखेको एउटा वाक्यांश यहाँको बीचमा उद्धृत गर्न रहर लाग्यो। If we wish to learn to understand of our beginning culture, we must go India, where the Indian people preserved their oldest Indo-European culture. 18औं शताब्दीमा जर्मन विद्वानले यही लेख्नु भएको थियो। यसको मतलब यदि विश्वका कुनै पनि समुदायहरूले आफ्नो आदिकाल विकास सृष्टि सम्पूर्ण कुराहरूको बारेमा बुझ्न चाहनुहुन्छ भने भारतवर्ष, उहाँहरूले भन्नुभएको इन्डियन भारत होइन, भारतवर्ष भनेको हिमालदेखि दक्षिण श्रीलङ्कादेखि यता जुन यो हाम्रो हिन्दू सभ्यता फैलिएको ठाउँ थियो, त्यहाँ जानुहोस्। उनीहरूले आफ्ना ग्रन्थहरू सुरक्षित राख्नु भएको छ, उहाँले लेख्नु भएको थियो। यसर्थ हाम्रा धर्म संस्कृति सभ्यता परम्पराहरूको अन्त्य नगरिकनै यिनीहरूलाई संरक्षण सम्वर्धन प्रवर्धन गरेरै पनि मुलुक विकास गर्न सकिन्छ। यसर्थ नेपाल हिन्दू राज्य हो, हिन्दू राज्य रहनै पर्छ। यसको मतलब यहाँ रहेका अन्य धर्महरूमाथि हामीले गर्ने होइन। सबै धर्महरूलाई समान अवसरहरू प्रदान गर्दै हाम्रो परिचय आइडेन्टिटीको निमित्त संसारमा क्रिस्चियन राज्य हुन सक्ने, मुस्लिम राज्य हुन सक्ने अनि बौद्ध राज्य हुन सक्ने, संसारको एकमात्र हिन्दू राज्य किन हुन नसक्ने? यसर्थ अब बनेको कला संस्कृति साहित्य संस्कृति सम्पदा धर्मलाई संरक्षण गरेरै पनि समुन्नत नेपाल निर्माण गर्न सकिन्छ। यसको तर्फ अगाडि बढ्नु पर्दछ। 8 चीन एवं भारतसँगको सम्बन्ध समान सम्बन्ध कायम गर्दै यी दुई महाशक्तिहरू बीच चिसिँदै गएको सम्बन्धलाई हामीले बरु घटाउनको निमित्त पहल गरेर यी दुईटा महाशक्तिहरू, उदयमान महाशक्तिहरूको बीचबाट राष्ट्रिय हित अनुकूल फाइदा लिन सकियो भने नेपाल विश्वमा उत्कृष्ट अथवा शान्त समुन्नत समृद्ध नेपाल बन्नको निमित्त एउटा कोसे ढुङ्गाको रूपमा रहनेछ। यसर्थ यो बाटोतर्फ अब लाग्नु पर्दछ। 9 उच्च तहका कर्मचारी एवं राजनीतिक व्यक्तित्वहरूको सम्पत्ति छानबिन गरी भ्रष्टाचारीको सम्पत्ति राष्ट्रियकरण गरिनु पर्दछ। जसको एउटा व्यापार छैन, जसको व्यवसाय छैन, जसको पुर्ख्यौली सम्पत्ति छैन, ए मित्र, काठमाडौँमा वर्षैपछि महल र नयाँ नयाँ गाडी कहाँबाट आउँछ? नेपालीको जनताका छोराले घाँस पास र कपासको निमित्त भेडा चलाउन
अरब कतार जानुपर्ने अनि तपाईँहरूले पठाएको रेमिटेन्सले मुलुक चल्नुपर्ने, त्यही रेमिटेन्सबाट आएको पैसाले यिनीहरूले घर गाडी मोटर किन्ने, हामीले हो भनिरहनु पर्ने। यो देश कहिले बन्ला यसर्थ यो दिशातर्फ अघि बढ्नु पर्दछ। 9 नेपालको सार्वभौमसत्ता, अखण्डता, धार्मिक जस्ता विषयवस्तुहरूलाई खलल पुग्ने गरी यानि कि असर पर्ने गरी नेपाल आएका र नेपाल सरकारले अनुमति प्रदान गरेका सम्पूर्ण परियोजनाहरूको अन्त्य गरी निशर्त बिना शर्त रूपमा आएकाहरूलाई मात्र हामीले स्वीकार गर्नुपर्दछ। 11 नेपाली जनता एवं भनिन्छ सार्वभौम सत्ता सम्पन्न संसद। ए मित्र, सार्वभौम सत्ता सम्पन्न संसदलाई शुद्ध जानकारी नदिई कुनै मन्त्रीले कुनै देशसँग आफ्नो अभिष्ट पुरा गर्नका निमित्त गरिएका जे जति सन्धि सम्झौताहरू छन् ती सम्पूर्ण अब नेपाली जनता माझ सार्वजनिकीकरण गर्नुपर्दछ र नेपालको हितमा नरहेका सम्पूर्ण सन्धि सम्झौताहरूलाई खारेजी गर्नुपर्दछ। यहाँहरूले भर्खरै मात्र धेरै चर्चामा आइरहेको सुन्नुभएको छ, एसपीपी अथवा केही समय अगाडि संसदले व्याख्यात्मक टिप्पणी सहित पास गर्यो एमसीसी एसपीपी भर्खरै आइरहेको छ। यी त एउटा एक दुईटा यसो प्रतिनिधिमूलक सम्झौताहरू मात्रै हुन्। साँच्चै मन्त्रालय पसेर तपाईँ हामीले खोज्ने हो भनेदेखि यस्ता सयौं नेपाल देश जनता धर्म संस्कृति सम्पदा हाम्रा खनिज सम्पदादेखि हाम्रो राष्ट्रिय सार्वभौम सत्तासम्मलाई असर पर्ने गरेका सयौं सन्धि सम्झौताहरू छन् जसलाई अविलम्ब सार्वजनिक गरी नेपाली जनताले थाहा पाउनु पर्दछ। यानि कि मन्त्री भनेको कसैको दाइजो हो जस्तो मलाई लाग्दैन। के सार्वभौम सत्ता नेपाली जनताले हाम्रो देशले अर्को देशसँग गरेका सन्धि सम्झौताहरूको डकुमेन्ट हामीले थाहा नपाउने, योभन्दा ठुलो तानासा के हुन सक्दछ। 13 आन्तरिक साधन र स्रोतको हामीले परिचालन गर्नु पर्यो। सुनिन्छ यताबाट मागेर ल्याउने उताबाट मागेर ल्याउने, मागेर ल्याएर मागेको कहिल्यै देश बन्दैन। देश बन्न त आफैले स्वावलम्बन भई आफूले नै आफ्नो मानव एउटा योजना सहित अगाडि बढ्नु पर्दछ। यसर्थ मित्रहरू, आन्तरिक साधन स्रोत एवं नेपालीहरूले विदेशमा आर्जन गरेको सिप साधन एवं निशर्त रूपमा विदेशीहरूले एउटा भाइचारा सम्बन्धका नाताले आएका साधन र स्रोतलाई उपयोग गर्दै हामी अगाडि बढ्यौँ भने मुलुक समुन्नत हुनको निमित्त धेरै समय लाग्छ जस्तो लाग्दैन। 13 प्राकृतिक सम्पदा एवं खनिज सम्पदाको उपयोग। हामीसँग अपार जलस्रोतको भण्डार छ, हामीसँग पेट्रोलियम खानी छ। आजभन्दा धेरै अगाडि 45 सालमै तपाईँ बाहुन्ने भन्ने ठाउँमा गएर हेर्नुभयो भने त्यहाँ पेट्रोलको अन्वेषण गरिवरी पाइपिङ गरेको ठाउँ देख्न सक्नुहुन्छ। हामीसँग संसारका महँगा युरेनियम खानी छ, तामा छ, अभ्रक छ, सुन छ। ए मित्र, यो देशमा के छैन। तर यो देशका शासकहरूले कहिल्यै पनि यसको उत्खनन गर्ने, यसलाई उपयोगमा ल्याउने तर्फ भन्नुभन्दा पनि यसलाई एउटा प्रचारबाजीको रूपमा लिएर गयो। सुनिन्छ जलस्रोतको अपार सम्पदा भएको देशमा आज हामी हावाबाट बिजुली निकाल्ने, मित्र पानी जहाज चलाउने, पहिले हामीसँग रहेका साधन र स्रोतलाई कसरी उपयोग गर्न सकिन्छ यसलाई मात्रै उपयोग गर्यौँ भने मलाई लाग्दछ अघि यहाँहरूको बिचमा राखे यति धेरै सम्पदाका हामी धनीहरू साउदीमा, दुबई, कतारका मरुभूमिहरूमा बेल्चा हाल्न विवश छौँ, मलेसियाका जङ्गलहरूमा भौतारिन विवश छौँ। यस्तै गरेर युरोप अमेरिकातिर यहाँहरू अवसरको नपाएर अवसरको खोजीमा गल्ली गल्लीमा भौतारिन विवश छौँ। आउनुहोस् तपाईँहरू हामी सबै जुटौँ, यो मुलुक समुन्नत बन्नको लागि त्यति धेरै समय लाग्दैन। 14 पञ्चशीलको आधारमा असंलग्न परराष्ट्र नीति नै आज हाम्रो जस्तो देशको लागि सान्दर्भिक हुनेछ। हुन त अहिले पनि पञ्चशीलको आधारमै असंलग्न परराष्ट्र नीति भनिन्छ, तर यहाँहरूले भर्खरै देख्नुभयो युक्रेनको युद्ध सुरु हुन पाएको छैन। नेपाल सरकारले सबैभन्दा पहिले समर्थनमा
वक्तव्य जारी गर्यो। यही हो त हाम्रो परराष्ट्र नीति, जसले नेपाललाई अधोगतिमा लैजानेछ। विश्व समुदायसँग 15 विश्व समुदायसँग एक स्वतन्त्र नेपाल राष्ट्रको हैसियतमा भाइचारा सम्बन्धलाई चाहिँ हामीले अझै प्रगाढ बनाउनु पर्नेछ। 16 हामीलाई ठेक्नै नसक्ने जो हाम्रो आवश्यकता महसुस नेपाली जनताको चाहना भन्नुभन्दा पनि नेपाललाई गृहयुद्धमा लैजानको निमित्त थोपरिदिएको, नेपाललाई आर्थिक रूपले कमजोर बनाउनको निमित्त थोपरिदिएको विदेशीहरूको यो सङ्घीयताको एजेन्डालाई अविलम्ब अन्त्य गर्दै विकास क्षेत्र, अञ्चल, जिल्लाकै शासकीय स्वरूपमा रहेर स्थानीय तहलाई, यो पनि हामीसँग धेरै भइरहेको छ हो। हिजो राजा महेन्द्रको पालामा बाटो थिएन, बिजुली थिएन, टेलिफोन थिएन, गाडी थिएन। त्यसो भएर यो यति धेरै संरचना बनाइयो होला, तर अझै यो स्थानीय तहलाई पनि संरचनालाई घटाएर कम्ती संरचना राखेर अझै यसलाई सर्वशक्तिमान बनाउँदै अथवा अझै मजबुत सबल बनाउँदै अञ्चल, विकास क्षेत्र, जिल्ला र स्थानीय निकायको अवधारणामा नै अगाडि बढ्न सके अरबौं यो देशको आर्थिक जोगिनेछ, जो विकास निर्माणमा लाउन सकिनेछ। नेपालको भूगोल अनुसार साधन स्रोत एवं कच्चा पदार्थलाई उपयोग गर्दै अब हामी औद्योगिकरणमा जानुपर्दछ। हुन सक्दछ हामी संसार अघि नै यहाँ राखे संसारको सबभन्दा धेरै अपार जलस्रोत छ। हामी हावाबाट बिजुली निकाल्ने कुरा गर्छौँ। हामीसँग युरेनियम, पेट्रोल जस्ता संसारका सबभन्दा महँगादेखि सामान्यसम्म खानेहरू छन्, तर हामी पानी जहाज ल्याउने कुरा गर्छौँ। हो, वस्तुगत यथार्थतामा रहेर मुलुकलाई अब अगाडि बढाउनु पर्दछ। मित्रहरू, मैले यहाँहरूको बिचमा 18 नम्बरमा प्रस्तुत गरेको छु अधिकार सम्पन्न स्थानीय निकाय। अघि नै मैले यहाँहरूको बिचमा राखेँ र वास्तवमै हामी जत्रो सानो यत्रो मुलुकलाई यति धेरै संसद सुविधा, गाडी घोडा, हाहाहुको आवश्यकता छैन। 151 जना संसद भए हामीलाई इनफ हुन्छ। 51 जनाको राष्ट्रिय सभा, 151 जनाको संसद गरी 2 सदनात्मक व्यवस्थापिका नै सान्दर्भिक रहन्छ। तर संसदीय निर्वाचनबाट आउने संसद आफ्नो ठाउँमा रहे, यसको अलावा यो मुलुकमा रहेका उद्योग वाणिज्य सङ्घ, प्राध्यापकहरूबाट, डाक्टरहरूबाट, वकिलहरूबाट, स्टुडेन्टहरूबाट जस्ता वर्गीय सङ्गठनहरूबाट एक-एकजना संसदमा प्रतिनिधित्व गराइनु पर्दछ, जसले देशभरका मजदुरका आफ्ना समस्याहरू राख्नेछ, वकिलले आफ्ना विषयवस्तुहरू राख्नेछ, डाक्टरले आफ्नो राख्नेछ। यसर्थ सबै क्षेत्रको प्रतिनिधित्व एउटा बौद्धिक समूह पनि त्यहाँ उपस्थित हुनेछ र आफ्ना योजनाहरू संसद नेपाल सरकार समक्ष लैजानेछ। यसर्थ जनवर्गीय सङ्गठनहरूबाट पनि एक-एकजना सभासदलाई आउने वातावरण बनाइनु पर्दछ। सबै विश्वविद्यालयबाट एक-एकजना अघि भने व्यक्तित्व राखिनेछ। यस्तै गरी एउटा दुःखद रमाइलो पक्ष त के लाग्दछ भने विश्वमा सबभन्दा प्राचीन देश हामी नेपाल र नेपाली, जसको आजसम्म राष्ट्रिय एवं अन्तर्राष्ट्रिय नीतिहरू छैन। यहाँहरूलाई एउटा उदाहरण राष्ट्रिय नीतिको सन्दर्भमा सामान्य प्रधानमन्त्री खड्ग प्रसाद ओलीजीले झापामा एउटा बाटाका लागि बजेट विनियोजन गर्नुभयो। जब शेरबहादुर देउबाजी पुनः सरकारको नेतृत्व गर्न आइपुग्नुभयो, उहाँले 36-37वटा बाटै काटिदिनु भयो। यसको मतलब राष्ट्रिय नीति नै छैन। कसले के गर्ने, कसलाई कतिखेर के मनपर्छ त्यही नै भइरहेको छ। जस्तो अन्तर्राष्ट्रिय पोलिसी, अघि मैले यहाँहरूलाई भने युक्रेनमा आइसक्न युद्ध सुरु हुन पाएको छैन। पहिले नै सामान्य प्रधानमन्त्री शेरबहादुर देउबाजीले त्यसलाई समर्थनको विज्ञप्ति निकालिदिनु भयो। भारतकै सन्दर्भमा हेर्ने भने एउटा मन्त्री आए भारत नजिक हुने, अर्को मन्त्री आए भारतभन्दा टाढा हुने हो।
संसारमा विकसित देशहरूमा यस्तो कहीँ पनि छैन। जबसम्म हामीले आफ्नो राष्ट्रिय अन्तर्राष्ट्रिय नीतिलाई नेसनल इन्टरनेसनल पोलिसीको निर्माण गर्न सक्दैनौँ, हामी तबसम्म यो 21औं शताब्दी भूपरिवेष्टित ग्लोबलाइजेसनको एजमा हामी पछि पर्नेछौँ। यसर्थ सबैभन्दा महत्त्वपूर्ण कुरा राष्ट्रिय एवं अन्तर्राष्ट्रिय नेसनल इन्टरनेसनल पोलिसी अब बनाउनु पर्दछ। यहाँ बिचमा धेरै कुराहरू छुट्यो होला नि, यहाँहरूलाई लाग्न सक्ला, तर मैले बुदागत रूपमा समेटेको छु। जस्तो शिक्षाका कुरा, स्वास्थ्यका कुरा, खानेपानीका कुरा, रोजगारका कुराहरूदेखि लिएर मुलुक समुन्नत बनाउने कुराहरू पनि यहीँ भित्र परेका छन्। तर मैले बुदागत रूपमा यहाँको बिचमा आएको हुनाले अहिले यो सबै बुदाहरू मैले प्रष्ट पार्न समय अभावले सकिनँ। म फेरि पनि यहाँहरूको बिचमा आउनेछु। हो, यिनै कार्यक्रमहरू लागू गर्नको निमित्त अब युवाहरू अगाडि बढ्नुपर्दछ, जसको लागि तपाईँ हामीहरू एक ठाउँमा रहन आह्वान गर्दै तपाईँहरूको माझबाट पुनः बिदा हुने अनुमति चाहन्छु। हस्त, धन्यवाद।